कोच आएदेखि एकदमै राम्रो इन्भाइरोमेन्ट छ होइन टिमको, जुन हिसाबले सबैजना इङ्गेज छन्, सबै बलर ब्याट्सम्यान फिल्डर सबैजना इङ्गेज छन् होइन, सो ओभरअल इन्भाइरोमेन्ट एकदमै राम्रो छ टिमको अहिलेको। 2017 चाहिँ उहाँकै अन्डरमा ब्याटिङ कन्सल्टेन्टको रूपमा हुनुहुन्थेन, हामीले इन्डियालाई हराएको थियौँ, तपाईँ हुनुहुन्थ्यो, डिपी अधिकांश खेलाडीहरू हुनुहुन्थेन, त्यो बेलाको भनौँ न त्यो बेलाको उहाँको इन्फ्लुएन्स कतिको थियो र अहिले चाहिँ कतिको चेन्ज पाउनु भएको छ उहाँ कोचिङ स्टाइलमा चाहिँ? कोचिङ स्टाइलमा मैले त्यस्तो धेरै केही चेन्जेस पाएन, जुन पहिल्यै हुनुहुन्थ्यो सर त्यस्तै त्यही सेम हुनुहुन्छ होइन, जुन हिसाबले मोटिभेट गर्नुहुन्थ्यो पहिला पनि होइन, 2017-18 सँगै काम गरेको 2019 होइन, त्यही हिसाबले अहिले पनि त्यस्तै मोटिभेट गरिरहेको छ, पोजिटिभ इन्भाइरोमेन्ट छ पुरो टिमको होइन, सो ओभरअल एकदम राम्रो छ। हामीले विगतमा नै कोचहरूबाट सुन्दै आएको छ कि नेपाली प्लेयरहरूमा स्किल सेटको केही कमी छैन, अब मेन्टली चाहिँ अलिक तयार हुनुपर्छ भनिन्छ, र उहाँ कोचको भनौँ न शैली हेर्दाखेरि चाहिँ हामीलाई जुन हामी अलिकति कमजोर छौँ त्यही पक्षमा बढी ध्यान दिइरहनु भएको देखिन्छ, कसरी हेर्नु भएको छ उहाँको आगमनलाई चाहिँ एउटा समग्र भनौँ न, हामीले विगतमा नै धेरै कोचहरूसँग काम गऱ्यौँ भने उहाँलाई चाहिँ कसरी हेर्नु भएको छ? अब सरको प्लान यस्तै सुन्दाखेरि एकदमै पोजिटिभ लाग्यो होइन, किनभने जुन हिसाबले क्रिकेटमा होइन ओभरअल जस्तो मेन्टली गेम होइन, बाहिर क्रिकेट बाहिर पनि जुन इन्भाइरोमेन्ट हुन्छ त्यो पनि एकदमै राम्रो राख्नु भएको छ होइन अहिलेको टाइममा होइन, सो ओभरअल हेर्दाखेरि एकदमै राम्रो छ होइन, जुन मेन्टल पार्ट थियो जुन मिसिङ अलिकति हाम्रो केसमा, सो आई थिङ्क त्यो पनि कभरअप भइरहेको छ सबै कुराहरू। अन द फिल्ड कुरा गर्नुपर्दा चाहिँ हामी अलिकति भनौँ न एउटा गम्भीर अवस्थामा छौँ होइन, हाम्रो ओडिआई मान्यता घुम्न पनि सक्ने अवस्था छ, अलिकति बढी प्रेसर पनि छैन, यो अवस्थामा चाहिँ रिजल्ट कतिको महत्त्वपूर्ण हुन्छ र यो सिरिज स्पेसल्ली जो स्कटल्यान्ड र नामिबिया हामीभन्दा माथि भएको टोली विरुद्ध? अब एकदमै इम्पोर्टेन्ट सिरिज हो हाम्रो, सबैलाई थाहा भएकै कुरा हो होइन, त्यो अब त्यो कुरा अब त्यो त्यो कुराले प्रेसर आउनु भएन होइन, इन्डिभिजुअलमाथि आफ्नो प्रोसेस फलो गरे पनि मलाई लाग्छ कि रिजल्ट आफै आउँछ होइन, सो सबै केटाहरूको अब फोकस प्रोसेसमा छ, अब विन त्यो हिसाबले आउँछ पछि आउँछ, प्रोसेस फलो गरे पनि त्यो विन सबै आउँछ। होम ग्राउन्डमा खेल्दैछौँ कतिको एडभान्टेज हुन्छ जस्तो लाग्छ, यहीँ प्रोसेसन पनि गरिरहेको छ नियमित? हजुर एडभान्टेज हुन्छ, किनभने जुन हिसाबले हामीले योभन्दा अगाडि जति पनि सिरिज होम ग्राउन्डमा खेलेछौँ ओभरअल सबैमा पर्फर्मेन्स राम्रै छ होइन, योभन्दा अगाडि युए सिरिज खेल्दा पनि एकदम राम्रो पर्फर्मेन्स थियो, सो अब त्यही हो आफ्नो एक्सपिरियन्स युज गर्ने हो यो विकेटको होइन सबैजनाले, सो सबैले पर्फर्म गरे पनि जित्न सकिन्छ यो टुर्नामेन्ट। स्कटल्यान्ड र नामिबियासँग हाम्रो रेकर्ड राम्रो छैन लिग टूमै पनि होइन, कसरी हेर्नुहुन्छ स्कटल्यान्डलाई विशेष गरी टप अफ द टेबल छ, बिना प्रेसर खेल्न आउँदैछ, कसरी हेर्नुहुन्छ? अब यस्तो टप 7 टिममा हेर्दाखेरि सबभन्दा स्ट्रङ्गेस्ट टिम हेर्दा टेबलमा स्कटल्यान्ड नै छ, सो अब त्यो भन्दाखेरि अब आफूलाई त्यस्तो ब्याक भनेको होइन, बट एट द सेम टाइम हामी पनि आफ्नो स्किल प्रेजेन्ट गर्छौँ होइन, जो त्यो दिनमा राम्रो स्किल प्रेजेन्ट गर्छ त्यही टिम नै जित्छ जस्तो लाग्छ। एज अ ब्याटर होइन तपाईँलाई एकदम फ्रुटफुल इयर भइरहेछ यो पछिल्लो समयमा, सेन्चुरी पनि बनिरहेको छ होइन, लिग टूमा चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ आफ्नो ब्याटबाट रन बनाउनु टिमको लागि चाहिँ? एकदमै इम्पोर्टेन्ट छ होइन, जुन किनभने जुन साम जुन नम्बरमा म ब्याटिङ गरिरहेको छु होइन, त्यो अब टिमलाई त्यहाँदेखि लिएर राम्रो पोजिसनमा लाग्नु मेरो एकदम इम्पोर्टेन्ट रोल छ होइन, सो मैले ट्राई गर्छु यो सिरिजमा आफ्नो बेस्ट दिन। रोहित जस्तो हामीलाई भारत र पाकिस्तानसँग खेल्ने एउटा अवसर पनि छ होइन, यहीँ हामीले घरेलुमा एसियन प्रिमियर कप जित्यौँ भने चाहिँ त्यो अवसर पाउँछौँ, त्यो अवसर उपलब्धि गर्न चाहिँ कसरी जानुपर्छ, तयारी चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? अब त्यसको लागि पनि हामीले प्लान गरिरहेको छौँ होइन, किनभने अब त्यो पनि आउने अब एक दुई महिनापछि आउँछ होला होइन त्यो सिरिज पनि, सो ओभरअल सबैजना त्यो मेन्टल स्पेसमा छ, जहाँ अब त्यो रिजल्टभन्दा पनि अब अहिलेदेखि नै जो प्रोसेस गऱ्यो भने एक दुई महिना कन्टिन्युस त्यो प्रोसेस गऱ्यो भने चाहिँ त्यो रिजल्ट आउन सक्छ होइन, किनभने सबै टिम हामी युएई ओमान सबै टिम खेलेकै टिम हो होइन, सो सबै स्ट्रेन्थहरू सबै विकनेसहरू सबै हेरिरहेको छौँ अहिलेदेखि नै होइन, सो मलाई फिल हुन्छ कि त्यति बेला हाम्रो टिम एकदम ब्यालेन्स हुन्छ र हामी राम्रो पर्फर्म गर्छ त्यो सिरिजमा। जस्तो T20 हेर्ने हो भने चाहिँ दिपेन्द्रको प्रदर्शन शानदार छ होइन, लिग टूमा हेर्ने हो ओडिआईमा पनि छैन, एज अ यो एकदम कठिन अवस्थामा चाहिँ दिपेन्द्रको प्रदर्शन कतिको महत्त्वपूर्ण हुन्छ र कतिको आवश्यक छ जस्तो लाग्छ? एकदमै इम्पोर्टेन्ट छ दिपेन्द्र दाईको पर्फर्मेन्स, किनभने जुन हिसाबले T20 पर्फर्म गरिरहेकोमा छ दिपी दाईले, सो त्यो त्यही पर्फर्मेन्स हामीलाई अब वन डेमा चाहियो, किनभने हामीले त्यही हिसाबले हेरिरहेको छौँ दिपी दाईलाई पनि एज अ फिनिसर होइन, जुन हिसाबले T20 फिनिस गरिरहेकोमा छ, त्यो लास्ट 15-20 ओभर्समा त्यो फिनिस गर्नुभयो भने हामीलाई एकदम फाइदा हुन्छ ओडिआईमा पनि। फास्ट बलिङ अप्सन चाहिँ भनौँ न अहिले पछिल्लो समय चाहिँ युवा बलरहरू जस्तो किशोर भयो कमल भयो एकदम राम्रो प्रदर्शन आइरहेको छैन, हामीसँग एक्सपिरियन्सको रूपमा सोमपाल करण हुन्छ, यो सेलेक्सन हेरेको छ विशेष गरी फास्ट बलिङ युनिटमा चाहिँ कस्तो कसरी हेर्नु भएको छ यो कम्पिटिसनलाई चाहिँ? एकदमै राम्रो छ अहिलेको कम्पिटिसन, किनभने जुन हिसाबले सिनियरले पुस गरिरहेको छन् जुनियरले पनि होइन, राम्रो पर्फर्मेन्स गरिरहेको छन् पर्फर्मेन्स दिइरहेको छन् एनपिएलमा पनि, सो त्यसले गर्दाखेरि सिनियर पनि पुस भइरहेको छन् त्यो कुराले, सो एट द सेम टाइम जुनियरले पनि एक्सपिरियन्स पाइरहेछ त्यो सबै कुराको, सो एकदमै राम्रो छ, हेल्दी कम्पिटिसन छ।